नमस्कार, इजी टेक्नोलॉजी क्रिएशन मार्फत यूट्यूब चैनल हेरेर बस्नुहुने संपूर्ण दर्शक में फेरि पनि स्वागत गर्न चाहन्छु। म इन्द्र पौडे, आज म तपाईलाई कंप्यूटर में कीबोर्ड मार्फत के कस्ता कस्ता कुराहरू चलाउन सकिन्छ, कीबोर्ड मार्फत के कुराहरू चल्न सक्छ भन्ने विषयमा जानकारी दिन चाहन्छु। र आजको टिप्समा तपाईलाई विन्डो मार्फत विन्डो बटनसँग अरु कुन-कुन बटनहरु लिंक भएका हुन्छन् भन्ने विषयमा जानकारी दिदैछु। सबैभन्दा पहिले तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि कमेन्ट, शेयर, लाइक, सब्स्क्राइब गर्न नबिर्सनु होला। र जानकारीको लागि मैले तपाईलाई यो भिडियोमा सबै कुराहरु जानकारी दिने कोसिस गरेको छु। र धेरै साथीहरुले सबैभन्दा पहिले त विन्डो मार्फत कुन चलाउनु भएको टुल्सहरु थाहा हुन सक्छ, र कतिपयलाई बेसिक लेभलको लागि यो अलिकति जानकारी नहुन सक्छ, र एडभान्स लेभलमा पनि धेरैले यो नसिक्नु भएको पनि हुन सक्छ। र आज विन्डो मार्फत के कामहरु गर्न सकिन्छ, विन्डोले के काम गर्छ, कीबोर्डमा विन्डोले के कुन फंक्शनले के काम गर्छ भन्ने विषयमा जानकारी गराउँदै छु। सबैभन्दा पहिले म तपाईलाई विन्डोसँग लिंक भएको कुराहरु, फर्स्टमा विन्डो मात्र थिच्दाखेरि तपाईको स्टार्ट मेनु आउँछ। स्टार्ट मेनु तपाईको विन्डोले मात्रै काम गर्छ, तपाईले विन्डो मात्रै तपाईको प्रेस गरे भने स्टार्ट मेनुमा गएर तलमाथिको बटनहरु, लेफ्ट राइटको बटन अथवा टप बटनको बटनहरु थिचेर यसरी कीबोर्डबाट, अब जस्तै माउस नचलाइकन कीबोर्डबाट चाहिँ चलाउन सकिन्छ। यसरी तलमाथि गरेर चलाउन सकिन्छ। जस्तै मलाई यनेर नोटप्याड चाहियो भने यसरी सिलेक्सन गर्ने, इन्टर गरेपछि नोटप्याड खुल्छ। भने अर्को छ तपाईको विन्डो थिचेर तपाईले अब पेन्ट चलाउँदै हुनुहुन्छ भने पेन्टमा पनि यसरी पेन्टहरु क्लिक गर्ने बित्तिकै यसरी अल्टर ट्याब थिचेर तपाईले यसरी डेस्कटपको फाइलहरु पनि तलमाथि सारेर हेर्न सक्नुहुन्छ। अल्टर ट्याबले म डेस्कटपमा गइरहेको छु, तपाईको अल्टर ट्याब थिच्ने बित्तिकै जस्तै तपाईले तलमाथि यो कीबोर्डबाट पनि मात्रै तलमाथि यसरी फाइलहरु चलिरहेको छ। यसरी तलमाथि सारेर जस्तै मलाई यो फाइल खोलेर हेर्नु पर्यो भने हाइलाइट भइसकेको छ, इन्टर थिच्यो भने यो खुल्छ। अब बन्द गर्नु पर्यो भने अल्टर एफ4 ले यसरी बन्द, फेरि तल सार्नु पर्यो, माई कम्प्युटर खोल्नु पर्यो इन्टर गर्ने, फेरि अल्टर एफ4 यसले क्लोज गर्ने काम गर्छ। अथवा माई कम्प्युटरलाई रिनेम गर्नु पर्यो भनेदेखि एफ2 थिच्दिनुहोस्। एफ2 थिच्ने बित्तिकै माई कम्प्युटरको ठाउँमा यहाँनिर आफ्नो नाम राखेर यसलाई फोल्डर बनाउन सकिन्छ। अब चाहिँदैन भने स्केप गरिदिनुहोस्। स्केप भनेको यहाँ माथि किबोर्डको सबैभन्दा टपमा स्केप साइड ESC लेखा हुन्छ, यसलाई स्केप भनिन्छ। स्केप थिच्दिनुहोस्। यसरी F2 बाट अथवा F4 बाट चाहिँ तपाईको कम्प्युटरमा आएको खुलेको फाइलहरु चाहिँ जस्तै तपाईले माइ कम्प्युटर खोल्नुभयो, क्लोज गर्नु पर्यो भने अल्टर F4 गर्दिनु अल्टर। अब विन्डोसँग अरु लिंक भएका फाइलहरु, जस्तै विन्डोसँग के कुराहरु लिंक छन् त, विन्डोसँग लिंक छ तपाईको विन्डो 1 थिच्नु भयो भने तपाईको टास्क बारमा भएको जुन यो टास्क बारमा भएको कुराहरु तपाईको फर्स्ट बर्देखि नै खुल्दै आउँछ। 1 2 3 4 5 यसरी यो फाइलहरु खुल्दै जान्छ। सबैभन्दा पहिले तपाई विन्डो 1 थिच्नुस्। विन्डो 1 थिच्ने मिडिया प्लेयर खुल्यो, तपाईको विन्डो मिडिया प्लेयर थियो मेरोमा, तपाईकोमा छुट्टै हुन सक्छ अथवा तपाईले टास्क बारमा धेरै फाइलहरु राखेको हुन सक्छ। कन्टीन्यु तपाईको 1 2 3 गर्दै खुल्दै जान्छ। विन्डो 1 बाट तपाईको मिडिया प्लेयर खुल्यो, विन्डो 2 बाट तपाईको अर्को फाइल खुल्छ, विन्डो 3 बाट अर्को फाइल खुल्छ। टास्क बारमा जति फाइल छ यहाँ 10 सम्म युज गर्न सक्नुहुन्छ। विन्डो 4 5 इन्टरनेट एक्सप्लोरर हाम्रो 1 2 3 4 5 मा थियो, त्यसबाट मैले विन्डो 5 थिच्ने, विन्डो 5 मा चाहिँ इन्टरनेट एक्सप्लोरर खोल्यो। तपाईसँग अरु सफ्टवेयर विन्डो के थियो भने देखिन विन्डो जे यहाँ नेर जुन लेभलमा आउँछ तपाईको 1 2 3 काउन्ट गरेर त्यही चाहिँ तपाईको नर्मली यसरी खुल्न सक्छ। F7 मा तपाईको फोटोशपको फाइलहरु, इमेज रेडीको फाइल थियो त्यो खुल्यो। यसरी विन्डोबाट चाहिँ तपाईले धेरै कुराहरु यसरी खोल्न सक्नुहुनेछ। अब तपाईलाई नर्मली म तपाईको विन्डोबाट अरु फाइलहरु पनि खोल्न सक्ने अप्सन देखाउँछु। माउस चलेको छैन, तपाईले विन्डो थिचेर लेफ्ट राइट बटनहरुबाट पनि यो चलाउन सक्नुहुन्छ। जस्तै मैले अप गरे भने माथि जान्छ, डाउन गरे भने तल आउँछ, यसरी तपाईले फेरि खोले विन्डो लेफ्ट गरे भने लेफ्ट पट्टि जान्छ, विन्डो राइट गरे भने यसरी राइट पट्टिबाट लेफ्ट राइटहरु यसरी चलाउन सक्नुहुन्छ। तपाईले विन्डो प्रेस गर्ने किबोर्डमा अनि लेफ्ट राइट बटनहरु यसरी थिचेर तलमाथि गर्न सक्नुहुन्छ। अब तपाईले अर्को अप्सनमा म तपाईलाई जानकारी गराउन चाहन्छु, स्क्रिन प्रिन्ट। स्क्रिन प्रिन्ट भनेको के हो?
स्क्रिन प्रिन्टले के काम गर्छ भन्ने विषयमा। सबैभन्दा पहिले कम्प्युटरमा डेस्कटपमा स्क्रिन सट हान्नको लागि स्क्रिन प्रिन्टले काम गर्छ। स्क्रिन सट हान्नको लागि तपाईँले मोबाइलमा ल्यापटपमा धेरै कुराहरूमा तपाईँले जानकारी पाउनु भएको होला सायद, होइन? स्क्रिन सट कसरी लिन सकिन्छ भन्ने विषयमा थोरै जानकारी गराउँदैछु। सबैभन्दा पहिले स्क्रिन सट हान्नको लागि तपाईँले दुईवटा अप्सन युज गर्न सक्नुहुन्छ। विन्डो 10, विन्डो 8, विन्डो 7 यो अप्सनहरू युज भएको हुन्छ। र पहिलो अप्सन छ तपाईँले स्टार्टमा गएर रनमा टाइप गर्नुहोस्, यहाँनिर SNIPPING यो टाइप गरिसकेपछि यहाँनिर स्प्रिन टुल भनेर आउँछ, यसलाई क्लिक गरेर निकाल्न सक्नुहुन्छ। यो निकालिसकेपछि तपाईँले नर्मली अब यहाँ न्यू भन्ने अप्सन छ, न्यूमा क्लिक गरेपछि यहाँ हाइलाइट अलि अँध्यारो टाइपको हाइलाइट आउँछ। अब जस्तै तपाईँलाई कुन क्याप्चर लिनु छ, जस्तै माई कम्प्युटरको लोगो मात्र यसरी कम्प्युटरको लोगो मात्र चाहिएको छ भने यसरी क्लिक गर्नुहोस्, सिधै आउँछ। अब फाइलमा जानुहोस्, सेभ एज गर्नुहोस्। यो क्याप्चर भइसकेको छ, यहाँनिर JPEG क्याप्चर भनेर दिएको छ, सेभ गर्नुहोस्। अब यहाँनिर यसलाई तल सारेर हेर्न सक्नुहुन्छ, ए यो जुन फाइल आइसकेको छ यसरी JPEG एउटा फाइल बनेको छ। फेरि तपाईँलाई अर्को एउटा कुनै सर्ट हान्नु पऱ्यो, यसमा जानुहोस्, तपाईँलाई यो पुरै यसरी क्याप्चर यति मात्रै क्याप्चर गर्नु छ यसरी। अब फाइलमा जानुहोस्, सेभ गर्नुहोस्, यसरी क्याप्चर नाम राख्न सक्नुहुन्छ। सेभ गर्ने बेलामा नाम डिफाइन गर्नुपर्ने हुन्छ, यसरी सेभ गर्नुहोस्। अब मैले दुईवटा क्याप्चर देखाएँ तपाईँलाई, फर्स्टमा यो गराएँ, जस्तै अब मलाई यसको लोगो चाहियो, मैले न्यू गरेँ, यहाँनिर यसरी क्याप्चर गरेको छ। यो मैले किबोर्डमा स्क्रिन प्रिन्ट भन्ने एउटा बटन अन गरिसकेपछि त्यहाँ धेरै कुराहरू एड भएको हुन्छ, र स्क्रिन प्रिन्ट सर्ट हान्नको लागि युज गर्न सकिन्छ। जस्तै सर्ट गर्नाले तपाईँले यहाँनिर अब जस्तै मलाई यो फाइलको चाहिँ एउटा सर्ट चाहियो, यो एरियाको मलाई एउटा सर्ट चाहियो, यो डेस्कटप एरियाको यो स्टार्ट मेनुहरूको एउटा सर्ट चाहियो भने स्क्रिन प्रिन्ट गर्नुहोस्, किबोर्डबाट स्क्रिन प्रिन्ट थिचिदिनुहोस्। त्यसपछि तपाईँ धेरै कुरामा जुनसुकै सफ्टवेयर चलाउनु भएको छ, फोटोसप, इलस्ट्रेटर, फ्री ह्यान्ड, अथवा तपाईँले वर्ड, एक्सेल, पावर पोइन्ट जे चलाए पनि तपाईँको त्यसमा खोल्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई पेन्टमा गएर चाहिँ तपाईँलाई त्यो स्क्रिन सट चाहिएको थियो भनेदेखि पेन्ट खोल्नुहोस्, यहाँ गएर पेस्ट गर्नुहोस्, यसरी स्क्रिन प्रिन्ट सिधै आउँछ, यसरी साइजहरू यसरी सिधै आउँछ। अब तपाईँलाई अर्को सर्टको चाहियो, तपाईँलाई अर्को सर्ट भनेको नर्मली तपाईँले यहाँनिर गएर गुगलभित्रको अथवा इन्टरनेटभित्रको कुनै फाइल एउटा सर्ट चाहिएको थियो, त्यसलाई अब तपाईँले पिक्चरमा रोलिङ गर्नु पऱ्यो अथवा पिक्चरमा तान्नु पऱ्यो भनेदेखि सिधै तपाईँले इन्टरनेटभित्र पनि अथवा तपाईँ फोटोसपभित्र, फ्री ह्यान्डभित्र जुनसुकै फाइलमा पनि तपाईँलाई स्क्रिन सट चाहियो, अथवा कसैलाई यस्तो चाहियो कि यो फाइल सिधै मेलबाट पठाइदिनु पऱ्यो, यो कुनै प्रब्लम आयो मलाई यसलाई क्रिएट कसरी गर्ने, यसलाई यो क्रिएट भइरहेछ यसलाई सोल्युसन कसरी गर्ने भन्ने विषयमा जानकारी दिनु पऱ्यो, त्यो विषयमा स्क्रिन सट हानेर तपाईँले पिक्चर सिधै दिन सक्नुहुन्छ। किबोर्डमा स्क्रिन प्रिन्टलाई प्रेस गर्ने र त्यो सट हान्छ, अब त्यसपछि पेन्टमा, फोटोसपमा, वर्डमा, एक्सलमा, पावर पोइन्टमा जहाँ गएर पनि तपाईँले यसरी यो स्क्रिनसटलाई चाहिँ अब मैले गुगलको स्क्रिनसट हानेछु प्रेस गरेर, अब मलाई एक्सलमा चाहियो भने पनि एक्सलमा यसरी गएर एक्सलमा पनि पेस्ट गर्न सक्छु म, सिधै यसले प्रिन्ट कपी गरिराखेको हुन्छ, एक्सलमा गएर पेस्ट गरिदिन्छु म, एक्सल रन हुँदैछ, एक्जाम्पलको लागि जस्तै मैले यो डिजाइन बनाएको थिएँ, उसलाई स्क्रिन सट चाहियो, स्क्रिन सट कुनै कुराको स्क्रिन सट चाहियो भनेदेखि मैले अघि सिकाएको पहिलो अप्सन र सेकेन्ड अप्सन स्क्रिन प्रिन्ट मात्रै डाइरेक्ट यसलाई पेस्ट गर्छु, कन्ट्रोल भी गर्दा नि भयो, अथवा यहाँ पेस्ट भन्ने बटन यहाँ सिधै छ, यसलाई चाहिँ यहाँनिर आएको छ, यसरी पिक्चर बनेर आएको हुन्छ, स्टिल पिक्चर, यो पिक्चरबाट चाहिँ तपाईँले स्क्रिन सटहरू दिन सक्नुहुन्छ। तपाईँले यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, र आगामी दिनमा योभन्दा पृथक लिएर आउनेछु। हस्त, नमस्ते।